नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नवलपरासीका केही भूभाग गुगलले भारतमा देखाएपछि बैंकद्वारा ऋण दिन अस्वीकार। साहु महाजनबाट ऋण लिएकाहरू मिटर ब्याजको पीडा खेप्दै। दोलखाको सिंहगढी सडक कालोपत्री गरेको 2 वर्ष नपुग्दै भत्कियो। कमसल सामग्री प्रयोग गरेको आरोप। खाल्डा खुल्टीका कारण यात्रा जोखिम। दाङका अधिकांश विद्यालयमा एउटै प्राविधिक शिक्षाका कारण व्यवस्थापनमा समस्या। विद्यार्थी संख्या घटेपछि प्राविधिक कक्षा धमाधम बन्द हुँदै। रकम हिनामिना गरेको आरोपमा मोरङको सूर्य बचत तथा ऋण सहकारी संस्थाका 2 कर्मचारी पक्राउ। प्रमुख र सञ्चालकको पनि मिलेमत्तो भएको बचतकर्ताको आरोप। आजको प्रदेश समाचार सुरु गरौं नवलपरासीका मिटर ब्याजीको समस्या सम्बन्धी समाचारबाट। नवलपरासीको सुस्ता गाउँपालिकाको केही भूमि गुगल नक्सामा भारतमा देखाएपछि बैंकले ऋण दिन अस्वीकार गरेको छ, जसका कारण जमिन धितो राखेर कर्जा नपाउँदा त्यहाँका स्थानीयले साहु महाजनबाट ऋण लिन बाध्य छन्। साहु महाजनसँग ऋण लिएका धेरै स्थानीय अहिले मिटर ब्याजबाट पीडित भएका हुन्। एक रिपोर्ट। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको केही भूमि गुगल नक्सामा भारतमा देखिएपछि बैंकले ऋण दिन अस्वीकार गरेको छ, जसका कारण जमिन धितो राखेर कर्जा नपाउँदा त्यहाँ स्थित स्थानीयहरूले साहु महाराजजनहरूसँग मिटर ब्याजीमै भए पनि ऋण लिनुपर्ने बाध्यता भएको गुनासो गरेका छन्। सुस्ताका 3, 5 र नारायणी पारीको जग्गा गुगलमा देखिएकै कारण पछिल्लो 3 वर्षदेखि वित्तीय पहुँचबाट टाढा हुन परेको हो। हाम्रो सुस्ताको 4 नम्बर वडा पुरा 3 नम्बरमा केही भाग र ऐतिहासिक भूमि सुस्ता पारेको केही भाग तपाईको गुगल म्यापमा देखाइरहेको छ, जसको फलस्वरूप बैंकले लगानी नगर्दिँदा या हाम्रा धेरै जसो मान्छेहरू अहिले यो मिटर ब्याज र जुन कुरा जोडिएको छ त्यसमा पनि त्यो समस्याले गर्दा पनि प्रभाव परेको छ। सीमावर्ती क्षेत्रमा राज्यविहीन अवस्था देखिएकै कारणले वित्तीय संस्था बैंकहरूले सीमा क्षेत्रमा लगानी नगर्दा साहु महाजनसँग ऋण लिएका धेरै स्थानीयले अहिले मिटर ब्याजबाट पीडित भएका हुन्। सीमावर्ती क्षेत्रमा राज्यको उपस्थिति नभएकै कारण बैंक तथा वित्तीय संस्थाहरूले लगानी नगर्दा स्थानीयहरूले गर्जो टार्न होस् वा वैदेशिक रोजगारीमा जानकै लागि मिटर ब्याजीहरूसँग ऋण लिनुपर्ने बाध्यता छ। सीमावर्ती क्षेत्रमा जुन किसिमको राज्यको उपस्थिति हुनुपर्ने हो, जुन किसिमको वित्तीय संस्थाहरूको उपस्थिति हुनुपर्ने हो, नभएको कारण र यिनै विभिन्न किसिमका समस्या देखाएर ब्याङ्किङ संस्थाहरूले चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ लगानी नगर्दा पनि आफ्नो गर्जो तार्नलाई वैदेशिक रोजगारीको लागि जानुपर्ने अवस्थामा साहु महाजनकोमा गएर ऋण लिने दृष्टिबन्ध गर्ने गर्दा यो मिटर ब्याजी समस्या चाहिँ अझै पनि चल्दै आयो। नेपालको भूमि गुगल नक्सामा भारतमा देखिए पनि जमिनको राजस्व बुझ्ने किनबेच गर्ने काम भने धमाधम भइरहेको छ। गुगलले भारतमा देखाएको भूमिमा इन्जिनियरिङ मूल्याङ्कन नहुने र बैंककै माथिल्लो तहबाट गुगल म्याप माग्दा भारतमा देखिएकै कारण लगानी गर्न असफल भएको बैंकको भनाइ छ। ठाउँमा हामी पहिला लगानी गरेका छौँ र बिस्तारै इन्जिनियरले चाहिँ यस क्षेत्रको जग्गा चाहिँ भ्यालुसन गर्न नमान्ने हुँदाखेरि र हाम्रो माथिल्लो निकायले त्यो गुगल म्याप माग्दाखेरि गुगल म्यापमा चाहिँ त्यो क्षेत्र चाहिँ इन्डियामा देखाउने हुँदाखेरि त्यस क्षेत्रमा लगानी अहिले हामी गर्न असफल भयौँ। मिटर ब्याजी पीडितहरूले अहिले पनि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। तीमध्ये अधिकांश सुस्ता क्षेत्रका रहेका छन्। बैंकबाट ऋण नपाउँदा अधिकांशले साहु महाजनबाट ऋण लिन बाध्य सुस्तावासीहरूले सीमा रक्षक भए पनि नेपाली भएको आवाज भने गर्न पाएका छैनन्। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। अब लागौं दोलखाको सिंहगढी सडक कालोपत्री गरेको 2 वर्ष नपुग्दै भत्कन थालेको सम्बन्धी समाचारतर्फ। दोलखाको सिंहगढी सडक कालोपत्री गरेको 2 वर्ष नपुग्दै भत्कन थालेको छ।
ठेकेदारको चरम लापरवाही र कमसल सामग्री प्रयोगका कारण सडकको कालोपत्रे उब्किएको स्थानीयको गुनासो छ। 2 वर्ष नपुग्दै सडकमा ठूल्ठूला खाल्डा परेपछि निर्माण कम्पनीमाथि प्रश्न उठेको छ। एक रिपोर्ट। पूर्वाधार विकासको पहिलो मेरुदण्ड सडक हो, तर अधिकांश सडकमा ठेक्का लागेको लामो समयसम्म काम हुँदैन। बल्ल तल्ल काम भए पनि कमसल सामग्री प्रयोगका कारण निर्माण भएको छोटो समयमा नै संरचना जीर्ण बन्दै जाने गरेको छ। त्यस्तै अर्को एउटा उदाहरण बनेको छ दोलखाको सिंगटी सडक। स्तरोन्नति कालोपत्रे गरेको 2 वर्ष नपुग्दै सडकको कालोपत्रे उब्किएको छ। सडकमा ठूला ठूला खाल्डाखुल्डी परी सडक नै भासिन थालेको छ, जसका कारण दोलखा सिंगटीको यात्रामा जोखिम बढेको स्थानीयको गुनासो छ। यस्तो चाहिँ तपाईँको यो पिच उक्किनको कारणले खाल्डाखुल्डी हुने कारणले चाहिँ एक्सिडेन्टहरू पनि यो ठाउँ बढिरहेको हुन्छ। जता जता अलिक सजिलो बाटो छ उतै गइरहेको हुन्छ, अलिकति मोड भइरहेको ठाउँमा चाहिँ उताबाट पनि गाडी आएर चाहिँ एक्सिडेन्ट हुने त्यो सम्भावना धेरै नै हुन्छ। अब यो चाहिँ कसले हेर्ने हो, न सडक विभागले हेर्ने हो, यसलाई चाहिँ विशेष रूपमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। दोलखा बजारदेखि सिंगटी बजारसम्मको 35 किलोमिटर सडक 2 वर्ष अघि सडक विभागले 70 करोडको लागतमा कालोपत्रे गरेको थियो। सडक विभागले छुट्टै आयोजना बनाएर 2073 साल असोजमा 35 किलोमिटर उक्त सडक कालोपत्रेका लागि ठेक्का लगाएको थियो। सडक निर्माणको ठेक्का पाएको कम्पनीले 2 वर्ष अघि कालोपत्रे गरेर डिभिजन सडक कार्यालय चरीकोटलाई हस्तान्तरण गरेको हो। सडकको प्राय ठाउँमा खाल्डाखुल्डी परेका कारण दुर्घटनाको जोखिम बढेको छ भने छोटो समयमा पुगिने स्थान पनि घण्टौं लाग्ने भएको छ। गाडी पस्दाखेरि त्यसको इलाम्य हुनुपर्ने, हिउँदामा धोलाम्य हुनुपर्ने त्यो अवस्था छ। यो चाहिँ विशेष गरी ठेकेदारको लापरवाही अथवा कमसल मेटेरियल युज गरेर भएको हो कि अथवा राज्यको नम्सै यो खालको हो कि बुझाको 1 वर्ष नपुग्दै भत्किने खालको नम्स राज्यले बनाएको हो कि सरसर्ती हेर्दाखेरि यो खालको काम चाहिँ राज्यको बजेट सक्नको लागि मात्रै गरेको जस्तो देख्छु म। कालिन्चोक, बिगु र गौरीशंकर गाउँपालिका जोड्ने मुख्य सडक जीर्ण अवस्थाका कारण सदरमुकाम चरीकोट हुँदै राजधानी लगायतका स्थानमा पुग्ने यात्रुहरू मारमा परेका छन्। यता सडक डिभिजन कार्यालय चरीकोटले DVAT प्रविधिको पिच भएका कारण यस्तो समस्या आएको जनाएको छ। जुन ठाउँमा धेरै नै क्रिटिकली जुन ठाउँमा ड्यामेज भएको छ सडकलाई, अब त्यो चाहिँ के भएर प्रब्लम भएको त्यो चाहिँ हामी के छ भने त्यस्तो हामी त्यसमा के चेक गरेर के एड्रेस गर्न सकिन्छ त्यसलाई चाहिँ हामी गरेर सडकलाई चाहिँ मर्मत गरेर यथासित स्मुथ ट्राफिक फ्लोको लागि हामी त्यसलाई पहल गर्छौँ। बाटोको अवस्था जीर्ण भएपछि मर्मतका लागि भन्दै गत साउनमा 20 लाख रुपियाँ बराबर रकमको ठेक्का आह्वान गरिएको थियो, तर कुनै पनि निर्माण कम्पनीले ठेक्का नहालेका कारण मर्मतको काम अगाडि बढ्न सकेको छैन। जीर्ण सडकका कारण यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य छन्। प्राइम टेलिभिजनका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा उदयपुरमा एकै परिवारका 3 जनाको हत्या गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको सम्बन्धी समाचारतर्फ लागू। उदयपुरमा एकै परिवारका 3 जनाको विभत्स हत्या आरोपमा पक्राउ परेका एक व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आइतबार पत्रकार सम्मेलन गर्दै उदयपुरको बेलका नगरपालिका 7 गोवाटार मैनामैनीमा गत भाद्र 17 गते शुक्रबार एकै परिवारका 3 जनाको विभत्स हत्या भएको थियो। हत्या आरोपमा पक्राउ परेका 43 वर्षीय नरबहादुर बस्नेतलाई प्रहरीले सार्वजनिक गरेको छ। उदयपुरको वाबिङ खोलामा एकै परिवारका 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको धारिलो हतियार प्रयोग गरी हत्या गरेको आरोपमा बस्नेतलाई प्रहरीले सोही दिन नै घटनामा प्रयोग गरिएको हतियार सहित पक्राउ गरेको थियो। आरोपितले राजकुमार सहित उनकी श्रीमती र छोरालाई एकान्त स्थान वाबिङ खोलाको धानखेत नजिक खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। अब लागौं बारामा उद्योग लुटपाट गर्न आएका लुटेरा समूह र प्रहरीबीच गोली हानहान भएको सम्बन्धी समाचारतर्फ। बारामा एक उद्योगमा लुटपाट गर्न आएका
धारी लुटेरा समूह र प्रहरीबीच गोली हानाहान भएको छ। बाराको जेतपुर सिमरा उपमहानगरपालिका 23 मा रहेको एरोटेक प्रालीमा लुटपाट गर्न पुगेका हतियारधारी डाका समूह र प्रहरीबीच गैर राती गोली हानाहान भएको हो। करिब 15-20 जनाको डाका समूहले शनिबार मध्यरात उद्योगमा लुटपाट गर्न पुगेको थियो। डाका समूह आएको थाहा पाएपछि उद्योगका कर्मचारीले प्रहरीलाई खबर गरेपछि तत्काल प्रहरी पुगेको थियो। प्रहरीलाई देखेर डाका समूहले फायर गरेका थिए। त्यसपछि प्रहरीले 3 राउन्ड हवाई फायर गरिएको बाराका प्रहरी प्रमुख तथा एसपी होबिन्द्र बोगटीले बताए। भाग्ने क्रममा 2 जना डाकालाई प्रहरीले पक्राउ गरेको उनले जानकारी दिए। घटनास्थलबाट बन्दुक, कटुवा पिस्तोल र 10 राउन्ड गोली पनि बरामद भएको प्रहरीले जनाएको छ। डाका समूहले फलामको रड प्रहार गर्दा वरिष्ठ शाही कमल बहादुर शाही घाइते भएका छन्। टाउकोमा गम्भीर चोट लागेका शाहीको वीरगञ्ज अस्पतालमा उपचार भइरहेको छ। अबको पालोमा दाङका अधिकांश विद्यालयहरूमा प्राविधिक पठन पाठन बन्द हुने अवस्थामा पुगेको सम्बन्धी समाचारतर्फ लागौं। दाङका अधिकांश विद्यालयहरूमा एउटै विषयको प्राविधिक पढाइ हुँदा केही विद्यालयहरूमा पठन पाठन बन्द हुने अवस्थामा पुगेको छ। तुलसीपुर उपमहानगरपालिकामा मात्र पछिल्लो समय 9वटा सामुदायिक विद्यालयबाट प्राविधिक शिक्षा पढाइ हुँदै आएको छ। एउटै विषयको पढाइ धेरै विद्यालयमा हुँदा विद्यार्थीको संख्यामा कमी आएपछि प्राविधिक कक्षाहरू बन्द हुने अवस्थामा पुगेका हुन्। एक रिपोर्ट। धेरै विद्यालयहरूले एउटै विषयको प्राविधिक शिक्षा दिन थालेपछि विद्यार्थी संख्यामा कमी हुँदै गएको छ। विद्यार्थी पढ्न संख्यामा कमी हुँदा पठन पाठन सञ्चालनमा समस्या भएको हो। तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीमा रहेको जनता संस्कृति माध्यमिक विद्यालयले 3 वर्ष अगाडि कृषिमा प्राविधिक शिक्षा सुरु गरेको थियो। तुलसीपुर उपमहानगरको 10 लाखको सहयोगमा सुरु गरेको शिक्षा अहिले बन्द हुने अवस्थामा पुगेको छ। त्यसको मुख्य कारण तुलसीपुरका अन्य विद्यालयमा पनि त्यही विषयको पढाइ हो। जसको पहुँच, जसको पावर, जसको छत्रछाया वरपरको छत्रछायाभित्र जो चाहिँ उ गरेछ तिनीहरूको चाहिँ केही पनि भएन। अब हाम्रो चाहिँ गुरु जजुर मावि, त्यसपछि आएर अस्वरा मावि र जनता संस्कृत मावि, यी 3टा विद्यालयहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक जस्तो देखियो त्यो उसमा। जनता मावि मात्र नभई तुलसीपुर 18 मा रहेको जनकल्याण माविको पनि अवस्था उस्तै रहेको छ। 2075 साउनदेखि सिभिल इन्जिनियर पढाउँदै आएको छ। यही विषय तुलसीपुर 17 मा रहेको शहीद स्मृतिले पनि पढाउँदै आएको छ। अहिले 8 जनाले मात्र फारम भरेका छन्, जसमा विद्यार्थीहरू सिटिभिटी र विद्यालयका गरी 44 जना हुनुपर्ने हो। हाम्रो 1,80,000 3 वर्षमा 1,80,000 तिर्न चाहिँ 1,90,000 तिर्छन्। 10,000 उनको डिपोजिटमा रहन्छ, फिर्ता पाउने पैसा हो। 1,80,000 चाहिँ हामीले काम चलाउँछौँ। त्यहीबाट उसै 8 जना भयो भने हामी खपाउँला। आउँदो साल पनि फेरि 8 जना 10 जना हुने, अर्को साल पनि 8 जना भयो भने त हामीले चाहिँ खप्न सक्ने स्थिति हुँदै रहेछ। दुधराज र बिजौरीका विद्यालयमा विद्यार्थीहरू नपाएर बन्द हुने अवस्थामा पुगेको भए तापनि तुलसीपुर 6 मा रहेको मावि सेन्टर तुलसीपुरमा विद्यार्थी भर्ना हुनु भने धेरै आएका छन्। गत वर्ष मात्र विद्यालयले 70 लाख आम्दानी गरेको जनाएको छ। त्यस्तै तुलसीपुर 12 मा रहेको तुलसीपुर मेट्रो कलेजमा पनि अहिले 5 विषयमा प्राविधिक शिक्षा पढाइ हुँदै आएको छ। तुलसीपुरमा उपमहानगरमा रहेका 9वटा विद्यालयले प्राविधिक विषय पढाउँदै आएका छन्। कुनै विद्यालयमा पढाइ भइरहेको विषयलाई अर्को विद्यालयको लागि सिफारिस नदिएको र सिटिभिटीले दिने गरेको उपमहानगर शिक्षा शाखाको भनाइ छ। हामीले त सबैलाई समान व्यवहार गरिराखेका छौँ। जस्तो मैले अघि पनि भने हैन, जस्तो त्यो विद्यार्थी चाहे असारको विद्यार्थी छ भने असारै पढ्न सक्छ, उसलाई पनि त्यो छात्रवृत्तिको व्यवस्था छ। त्यसो चाहिँ दुधराजको मान्छे दुधराज नै पढ्न सक्छ, त्यसलाई छात्रवृत्तिको व्यवस्था छ। हामीले मेट्रोलाई पनि छुट्टै केही लगानी गरेको होइन। कलेजले हरेक विषयलाई परियोजनासँग जोडेर लैजाने गरेको छ। अन्य शिक्षाको तुलनामा प्राविधिक शिक्षा सस्तो भएको र प्रत्यक्ष सिप विकाससँगै प्राविधिक ज्ञान हुने भएका कारण पनि विद्यार्थीहरूले प्राविधिक शिक्षामा जोड दिएका छन्। तर हरेक विद्यालयले एउटै विषयमा अध्यापन गराउँदा विद्यार्थीको भर्ना संख्यामा भने कमी आएको छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब लागौं नेपाली कांग्रेस धरान नगर समितिले जनतासँग नेपाली कांग्रेस कार्यक्रम गरेको सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेस धरान नगर समितिले जनतासँग नेपाली कार्यक्रम सम्पन्न गरेको छ। आगामी मंगिर 4 गते हुने प्रदेश र संघको निर्वाचनमा दलहरूले चुनावी नतिजा आफ्नो पक्षमा पार्न जनतासँगका कार्यक्रमहरूलाई तीव्रता दिएका छन्। जनतासँग नेपाली कांग्रेस कार्यक्रम नेपाली कांग्रेसका केन्द्रीय सदस्य अमृत अरियालले हरेक निर्वाचनमा कांग्रेसको जित सुनिश्चित भए पनि कांग्रेसैका कारण हार बेहोर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले अब भने गोट उपगोट नभने एक भएर बढ्नुको विकल्प नभएको बताए। त्यस्तै कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य लक्ष्मी खतिवडा, नगर सभापति श्याम पोखरेल लगायतका सहभागीहरूले अधिवेशनका तिता मिठा कुरालाई बिर्सेर कांग्रेस एक ढिक्का भएर निर्वाचनमा जानुपर्ने बताएका थिए। अन्तमा मोरङको सूर्य बचत तथा ऋण सहकारी संस्थाका 2 कर्मचारी पक्राउ परेको सम्बन्धी समाचारतर्फ लागौं। मोरङको उर्लाबारी नगरपालिका 6 स्थित सूर्य बचत तथा ऋण सहकारी संस्थाका 2 कर्मचारीले रकम हिनामिना गरेको आरोप लागेको छ। संस्थाको 27 लाख रुपैयाँ हिनामिना गरेको आरोपमा 2 जना कनिष्ठ कर्मचारीलाई पक्राउ गरी प्रहरीले अनुसन्धान सुरु गरेको छ। पक्राउ पर्नेमा मिक्लाजुङ गाउँपालिकामा बचत संकलन गर्ने बजार प्रतिनिधि रोजित पौडेल र संस्थाकी क्यासियर प्रतिमा चौहान रहेका छन्। उनीहरूलाई प्रहरीले भदौ 17 गते पक्राउ गरी अनुसन्धान थालेको हो। संस्थाले रकम हिनामिना गरेको आरोपमा इलाका प्रहरी कार्यालय उर्लाबारीमा सहकारी ठगी सम्बन्धी मुद्दा दर्ता गरेको थियो। यता सहकारीका शेयर सदस्यहरूले भने उपल्लो दर्जाका कर्मचारी र सञ्चालक समितिका केही पदाधिकारी मिले मत्तो बिना कनिष्ठ कर्मचारीले ठूलो रकमको पैसा हिनामिना हिसाब के गरे? हिसाब गरिँदैन। अब हामीले जाँदाखेरि 10 लाखको प्रपर्टी लिएर जाँदा 5000 माग्दा 3 पुस्ता खोज्छ। त्यो एउटा केटाले लिएर जाँदाखेरि चाहिँ उसले चाहिँ 27 लाख 26 लाख निकाल्न सक्छ। सब सेटिङमा छन्, यहाँ पुरै सँगै सेटिङ छ। अहिले क्लोजिङको समय यिनीहरूले हिसाब के गरे? क्लोजिङको समय हिसाब आउँदैन। कर्मचारी केका लागि राख्ने? कार्यालय प्रमुखले मलाई पैसा हिनामिना गर्नुभयो, तपाईँले डाइरेक्ट जागिर छोड्नु, तपाईँले राजीनामा दिनु भनेर मलाई भन्नुभएको थियो। तर म आफै असक्त भएको कारणले गर्दाखेरि मैले जागिर छोडेँ। मैले जागिर त्यहाँनिर काम गरुन्जेलमा जहिले असान मसान्त र पुस मसान्तमा ब्याज हिसाब गरेपछि सिस्टममा हेरेर ब्याज र सिस्टम र पासबुक ठिक छ कि छैन त्यो रुजु गरेर मात्रै व्यवस्थापकले मलाई पठाउनुहुन्थ्यो भने आज त व्यवस्थापक र कार्यालय प्रमुख 2 जना हुँदा पनि संस्थामा के काम गरेर बस्नुभयो उहाँहरूको काम के हो? व्यवस्थापकले गर्नुपर्ने के हो? त्यो हामीलाई प्रश्न पारिदिनु पर्यो। उहाँले किन गर्नु भएन? यो आरोप उता आरोप लागेकाहरूका आफन्तले भने तल्लो तहका कर्मचारीमाथि दोष थुपारेर संस्था पन्छिन खोजेको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै संस्थाका अध्यक्ष तेजनाथ घिमिरेले भने रकम हिनामिनामा संस्थाको सञ्चालक समितिको कुनै हात नरहेको भन्दै कर्मचारीका कारण संस्था ठगिएको र सबै बचतकर्ताको रकम फिर्ता गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। अन्य प्रतिस्पर्धी सहकारी लगायत अन्य गतिविधिमा संलग्न मानिसहरू यो धेरै नचाहिएको छ भने उर्लाबारीमा ठगहरूको कुराले चर्चा आउँछ, सुन्नुभएको छ। ती विभिन्न मतियारहरूले विभिन्न किसिमका चाहिँ प्रपञ्च रचेर विभिन्न बढी बनाउ कुरा गरेका भरमा सूर्य बचतका आदरणीय सिंहधनी महानुभावहरू विचलित नहुनुहोस्। त्यसको सिङ्गो जिम्मा तेजनाथ घिमिरेले लिन्छ, त्यसको अध्यक्ष हो। गाउँ गाउँमा च्याउ उम्रे जसरी खुलेका सहकारीको ठगी धन्दाका कारण बचतकर्ताहरू मारमा पर्दै आएका छन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवलपरासीका केही भूभाग गुगलले भारतमा देखाएपछि बैंकद्वारा ऋण दिन स्वीकार। साहु महाजनबाट ऋण लिएकाहरू मिटर ब्याजको पीडा खेप्दै। दोलखाको सिंगडी सडक कालोपत्रे गरेको 2 वर्ष नपुग्दै भत्कियो। कमसल सामग्री प्रयोग गरेको आरोप। खाल्डाखुल्डीका कारण यात्रा जोखिम। दाङका अधिकांश विद्यालयमा एउटै प्राविधिक शिक्षाका कारण व्यवस्थापनमा समस्या। विद्यार्थी संख्या घटेपछि प्राविधिक कक्षा धमाधम बन्द हुँदै।
रकम हिनामिना गरेको आरोपमा मोरङको सूर्य बचत तथा ऋण सहकारी संस्थाका 2 कर्मचारी पक्राउ। प्रमुख र सञ्चालकको पनि मिलेमत्तो भएको बचतकर्ताको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।